जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो 90 अर्थात् नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहा सञ्चार 99.4 मेगाहर्ज काठमाडौँ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रम हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौँ। गत अङ्क असोज 27 गते जुन कार्यक्रम प्रसारण भएको थियो सो विजयादशमीको भोलिपल्ट रहेको थियो। चाडबाडहरूको चापको कारण सुन्न नमिलेको भन्ने थुप्रै श्रोताहरूको अनुरोधमा सो कार्यक्रमको पुनर्प्रसारण आज हामी यो 90औं अङ्कमा फेरि गर्दैछौँ। सुरु गरौँ सो अङ्कको पुनर्प्रसारण। अहिलेका युवा पुस्ताहरूको लागि चाहिँ आमा बाले, स्पेसली आमा बाले भनौँ, उहाँहरूले चाहिँ आफ्नो छोराछोरीको लागि पैतृक सम्पत्ति भनेर जोडेर राखिदिनु भएको हुन्छ होइन। कहाँ कहाँ गाउँमा चाहिँ पैतृक सम्पत्तिको रूपमा चाहिँ जम्मा गरिदिनु भइरहेको हुन्छ। अब उहाँहरूले त त्यो पैतृक सम्पत्ति नबेचेर खानुहुन्छ, मेरो छोराको लागि छोरीको लागि भनेर बनाइरहनु भएको छ होइन। साँच्चै नै भन्ने हो भनेदेखि चाहिँ बुढाबुढीलाई आफू सुरक्षित रहनको लागि चाहिँ के गर्नु पर्ला सर? के गर्यो भनेदेखि चाहिँ अब बुढाबुढी चाहिँ सुरक्षित रहन सक्लान् र सन्तानहरूले चाहिँ जुन एउटा यो सम्पत्ति हडप्ने एउटा प्रक्रिया देखिन्छ नि त्योबाट उहाँहरू चाहिँ कसरी मुक्त हुन सक्लान् त? हजुर, अब यसमा पनि अब होइन सम्पत्तिको कुरा आउँछ। कतिपय ज्येष्ठ नागरिकहरू, वयोवृद्ध बुढाबुढीहरू चाहिँ पैतृक सम्पत्ति नभएकाहरू पनि हुनुहुन्छ होइन। अब त्यस्ताहरूका लागि चाहिँ सरकारले हेरिदिनु बाहेक अर्को कुनै उपाय देखिँदैन। अब पैतृक सम्पत्ति भएका अब समय धेरै परिवर्तन भइसक्यो। अब पहिलाको जस्तो अहिले हाम्रै समाज पनि थुप्रै परिवर्तन भइसक्यो। अहिले यसो विचार गर्दा हाम्रो हजुरबा, हाम्रो बुबा अथवा हामी र हाम्रो छोराछोरीको बिचको एउटा यो पुस्ताको कुरा गर्ने हो भने पनि पुरानो परम्पराभन्दा धेरै फरक परिसक्यो। पहिला चाहिँ एकदमै आफ्ना सन्तानहरूका लागि सम्पत्ति जोड्नै पर्ने, अब कतिपय उहिले त 7 पुस्तासम्म जोड्नु पर्ने भन्ने जस्तो खालकासम्म सुनिन्थ्यो। घर जग्गा जमिनहरू जोड्नु पर्ने, पैसाहरू जोडिदिनु पर्ने छोराछोरीका लागि भन्ने त्यो खालको वातावरण अब अलिकति परिवर्तन हुँदै गएको छ। अब यसरी जोडेर राख्नु पर्दैन, सबैले आफ्नो आफ्नो गर्छन्, आफ्नो आफ्नो हुन्छ भन्ने खालको एउटा त्यो खालको वातावरण बन्दै गएको छ। र सबभन्दा राम्रो चाहिँ हरेक मानिसले एक दिन म बुढो हुन्छु र असुरक्षित पनि हुन सक्छु भन्ने ख्याल मनमा राखेर आफ्नो सुरक्षा आफूले गर्नुपर्ने खालको एउटा त्यो खालको सचेतना हुनुपर्छ सबैमा भन्ने त्यो खालको एउटा मलाई मेरो विचार छ। जस्तो कि चाहिँ सन्तानका लागि दिने सबै थोक उनीहरूलाई नै हस्तान्तरण गर्ने भन्दा पनि आफ्ना लागि केही न केही सुरक्षाको लागि आफ्नै नाममा आफ्नै चाहिँ उसमा रहने गरी आफ्नै अधीनमा रहने गरी चाहिँ बुढेसकालका लागि केही जोहो गर्ने। किनभने अब सरकारले राज्यले आजसम्म त्यसरी गर्ने खालको वातावरण बनेको छैन। पछि अब गर्ला त बेग्लै कुरा हो। त अहिले आजसम्मको स्थिति हेर्ने हो भने आफ्ना लागि आफ्नो गाउँ आफै बनाऊ भने जस्तो आफ्नो सुरक्षा आफैले गर्ने गरी त्यो खालको अब पैतृक सम्पत्तिहरू जग्गा जमिन हुन्छ कि नगद पैसाहरू हुन्छ कि अथवा घरहरू हुन्छ कि त्यो खालको आफैले चाहिँ एउटा सुरक्षित गरेर राख्ने खालको वातावरण चाहिँ बनाउनुपर्छ, सोच्नुपर्छ। अब सबै सन्तानहरू राम्रै हुन्छन् भन्ने हुँदैन। कतिपयले चाहिँ एकदम सम्पत्तिकै लागि मारिरहेका अवस्थाहरू पनि छन् होइन सर? हो नि, त्यस्ता खालका घटनाहरू पनि छन्। त्यसले गर्दा यसमा चाहिँ अब आफ्नो सुरक्षा आफैले गर्ने गरी चाहिँ वातावरण बनाउनुपर्छ। त्यो खालको चेतना चाहिँ ज्येष्ठ नागरिकहरूमा पनि हामीले पनि प्रदान गर्नुपर्छ। सर, अब यतिखेर हामी एउटा कविता सुनौँ सरको। हामी बुढ्यौलीसँग सम्बन्धित नै एउटा कविता फेरि सुन्छौँ। मैले एउटा
एउटा अलिक अनौठो खालको एउटा बेग्लै खालको कविता सुनाउन खोज्दैछु। हजुर यो चाहिँ मान्छेको बुढेली होइन, यो एउटा चाहिँ हुलाकको बुढेली हो कि। हजुर अब कुनै समय थियो 10-20 वर्ष अगाडि हुलाक भनेको चाहिँ एउटा हाम्रो सञ्चारको माध्यम होइन, हजुर सारा बलियो मान्छेहरू माध्यम। एउटा हजुर हाम्रो ढुकढुकी नै थियो नि, हाम्रो ढुकढुकी नै थियो हुलाक भन्ने चाहिँ। हुलाकबाट चिठीहरू आउँथे, देशबाट विदेशबाट समाचारहरू ल्याउँथे, समाचारको मुख्य माध्यम हुलाक थियो। त्यो हुलाकको अवस्था आज कहाँबाट कहाँ पुग्यो होइन, हुलाक बुढो भयो, कता कता अलिअलि ढुकढुकी मात्रै बाँकी छ हुलाकको। यसलाई सम्झेर मैले एउटा कविता लेखेको छु होइन। अब यो चाहिँ प्रासङ्गिक नै होला होइन। हजुर सर हजुर, आयु त सबैको हुने भयो नि। हो अब यो हुलाकलाई हामीले आफ्नो मानवीकरण गरेर मान्छे नै सम्झे पनि हुन्छ। कसरी कुनै पनि चिजको बुढेली आउँछ र कसरी अस्तित्वमा चाहिँ एउटा त्यसको उसमा फरक पर्दै जान्छ। हुलाकी कविता चिठीको ढाकामा छ यो हुलाकी कविता। स्वस्ति श्री मेरा पुराना परम मित्र छोटी हुलाक, लामो समयपछिको गहिरो सम्झना, अतिरिक्त हुलाक, गोसरा हुलाकलाई पनि मुटुभरिको माया। वर्षौं वर्ष भएछ साथी हुलाक घर नगएको पनि, तिम्रो सन्चो बिसन्चो थाहा नभएको पनि। नयाँ नयाँ साथीहरूको सञ्जाल भेटेपछि तिमीलाई मैले भुसुक्कै भुलेछु र पुरै इन्टरनेटको रोटेपिङमा झुलेछु। प्रिय साथी अचेल भावना होइन, भाइरल हुन सस्तो छ, मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मुहार हेर्दा त्यति आराम छैन जस्तो छ, त्यो रौनक त्यो बैंस उस्तै छ कि खस्तो छ? उस बेलाको कुरै अर्को हुन्थ्यो, तिमीलाई प्रेम गर्नेहरूको लर्को हुन्थ्यो। तिमीले ल्याउँथ्यौ सुखका समाचार, कहिले कहिले ल्याउँथ्यौ दुःखका समाचार। देशबाट परदेशबाट आफन्त नाता गोता र साथीभाइका खबर, मायाका खबर, मायालुका खबर, सागरभन्दा गहिरो प्रेम लेखेका खबर, आकाशभन्दा फराकिलो आलिङ्गन लेखेका खबर। तिमी ल्याउँथ्यौ गुलाबका पत्र खामिएका, रगतको मसीले ल्याप्चे हानिएका, आमाका आँसु र बाका पसिनाले भिजेर अक्षर लपटिएका, धुवाले कालो भएको कागजमा लेखिएका, 9 डाँडा पारीका सहरका कथा अक्षरमा छर्लङ्ग देखिएका। कहिले हँसाउने कहिले रुवाउने कुनै प्रेम पत्र, कुनै सेतो धागोले बाँधेका चिठी पत्र। लाहुर गएको लोग्नेले 7 वर्षपछि आउने दशैंमा घर आउँछु भनेर लेखेको पत्र। माया लुटपुटिएको पत्र, पीडा गुटमुटिएको पत्र, साधारण पत्र, रजिस्ट्री पत्र, हवाई पत्र, बैरुङ पत्र। घरको नमानी ओसार्थ्यौ तिमी, यताबाट उता उताबाट यता। धेरै भयो भेट नभएको, नेटले खाता खोलेपछि हाम्रो नाता हराएको के छ मेरो पुरानो साथी। जैको तै छौ कि पुग्यौ अलि माथि, के बोक्छौ अचेल के ओसार्छौ, हिँडिरहेका छौ ठम ठम कि ज्यानलाई घिसार्छौ। तिमीले नै ल्याउँथ्यौ समाचार, बालीमा किरा लागेको, रोगले आमालाई गालेको, जन्तरी बहिनी आसपास भएको, छिमेकी बुहारी उडाएर अन्तरे आसाम गएको, भैँसी ब्याएको, दसैँलाई खसी किनेर ल्याएको, कुलोमा कोदालो हानाहान भएर भिडकुने बुढो झन्डै स्वर्ग गएको। सिँगै घर खाममा अटाएर ल्याउँथ्यौ, सिँगै गाउँ चिठीमा उतारेर ल्याउँथ्यौ। जागिरे छोराले पठाएको मनी अर्डर, लाहुरबाट लोग्नेले पठाएको पुलिन्दाको पोको। 1 वर्षपछि भए पनि ल्याएरै छाड्थ्यौ गाउँमा बाबुआमा मरेका समाचार, पहाड छाडेर मधेस झरेका समाचार। तिमीले नै त गर्थ्यौ हाम्रा प्राणहरूको ओसार पसार, तिमी नै थियौ हाम्रा लागि सिङ्गो संसार। भर्खर जस्तो लाग्छ हामी केटाहरूमा बैंस चढेको, मुटु थामेर अर्काका प्रेम पत्र पढेको, युवकलाई युवती बनेर प्रत्युत्तर लेखेको, युवतीलाई युवक बनेर चिठी लेख्दा लेख्दै हेड सरले देखेको। भर्खर जस्तो लाग्छ थुक लगाएर खाममा टिकस टाँसेको, हुलाकबाटै चिठी पठाएर सँगै पढ्ने सहपाठीसँग माया गाँसेको। भर्खर जस्तो लाग्छ तिमीलाई नि दमी बनाएर हाम्रो बिहे भएको, बिहेपछि हनिमुन पनि भ्याएर गाउँका आफन्तहरूलाई बिहेका कार्ड मन्जुसामा खसालेको, घरजम बसालेको। तिमी हाम्रो संयोजक मध्यस्थकर्ता, हाम्रो सहारा थियौ, दाल भात तरकारी जस्तै तिमीले ल्याउने चिठी हाम्रो एक आहारा थियो। तिमी कहिले प्रिय लमी हुन्थ्यौ, प्रेमी प्रेमिका जुटाइदिने, कहिले तिमी भुस्या धामी हुन्थ्यौ, माया प्रेम फुटाइदिने। कसैलाई हँसाउँथ्यौ कसैलाई रुवाउँथ्यौ, कसैलाई वर्षौं वर्ष आशै आसमा तपाउँथ्यौ, कसैको सास नै चिठीमा अड्काउँथ्यौ। किनरिङ
किनरिङ घन्टी बजाउँदै दगुर्ने हुलाकी साइकल, छिन्द्रिङ छिन्द्रिङ बज्ने लट्ठीमा बाँधेको घुङ्गरू, संसारभरिका खबर बोकेर गुड्ने डाक गाडी, सडक किनारामा बसेका मन्दिर जस्ता पत्र मन्जुसा, लग्यो होला हगि कुनै कवाडीले बिलामीमा र पगाल्यो होला कुनै भट्टीमा, मुसाका कति पुस्ता हुर्किए होलान् खाकीको पुरानो तिम्रो सफारीमा, भात गाउँले कालो टोपी पनि मकायो होला दगुर्दा दगुर्दा म्याराथोन घाम र झरीमा, कहाँ कहाँ पुगे होलान् तिमीले बनाइदिएका मेरा पत्र मित्रहरू, पोस्ट कार्डमा रातो मसीले मुटु छेडेका चित्रहरू, प्रिय मेरो पुरानो साथी, प्रिय मेरो पुरानो साथी, अब त खाम मात्रै होइन कलम र कागज पनि डाइनोसर होला जस्तो छ, कम्प्युटरमा हान्दा हान्दै अक्षरहरू, पत्र पनि अलि लामो भए जस्तो छ, गालामा चाउरी परे पनि भए भरका दाँत झरे पनि मलाई त सन्चै छ साथी, तिमीलाई कस्तो छ, जस्तो भए पनि तिमीलाई मेरो हृदयभरिको शुभकामना छ, सुस्वस्थ र दीर्घायुको कामना छ, वर्षमा एक पटक सम्झिने, 1 मिनेट मौन धारण गरिने, शहीदमा झर्दै नझर्नु तिमी, साम्राज्यवादी इन्टरनेट तन्त्रले जतिसुकै घाँटी न्याके पनि मर्दै नमर्नु तिमी, सगरमाथा भन्दा अग्लो शुभकामना तिमीलाई, नारायणी भन्दा गहिरो माया तिमीलाई, यति भन्दै कम्प्युटर बन्द गर्छु र मोबाइलतिर सर्छु, लैजा चरी हावा चरी, यो चिठीको जवाफ तुरुन्तै आउने गरी। कति पिठो होइन। अब हामी चिठीबाट सिधै कम्प्युटर, ल्यापटप र मोबाइलमा सरिसकेका छौँ। सरलाई धेरै धेरै धन्यवाद यो मिठो रचनाको लागि। अब हामी यतिखेर 99.6 मेगा हर्जमा रहेको रेडियो थाहा सञ्चारमा बुढ्यौली साहित्य समाज मकवानपुरको यो कार्यक्रममा छौँ र यसलाई चाहिँ तपाईँहरूले काठमाडौँबाट 99.4 मेगा हर्जमा पनि सुन्न सक्नुहुन्छ। सर, हजुर लक्ष्मी प्रसाद भट्टराईबाट लक्ष्मण गामनाङ्गी सम्मको अवस्थामा आइपुग्दाखेरि जुन हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा उपलब्धि हासिल गर्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ? म पनि अब एउटा सबै हामी नेपालीहरू सर्वसाधारण सामान्य नेपाली जस्तै एउटा साधारण निम्न वर्गको परिवारमा जन्मेको हो। बुबा अलिकति पढे लेखेको भएको हुनाले, बुबा पण्डितजी हुनुभएको हुनाले, शिक्षाप्रति अलिकति चेतना भएको हुनाले हामीलाई एउटा भुटानको एउटा एकदमै अनकन्टार गाउँमा हामी जन्मेका भए पनि उहाँले चाहिँ हामीलाई अब स्कुल पठाउनु भयो, पढाउनु भयो। शिक्षाप्रतिको उहाँको चेतनाले हामीलाई चाहिँ एउटा राम्रो एउटा उज्यालो बाटो देखायो, शिक्षाको प्रकाश देखायो। पढियो लेखियो सबभन्दा ठुलो कुरा, एकदमै यो एउटा सबभन्दा मुख्य कुरा त्यो हो। हजुर, त्यही सिलसिलामा अब भुटानबाट चाहिँ हामी 2033 सालमा झापाको गौरदह भन्ने ठाउँमा आएर बस्यौँ। त्यहाँ पनि हामीले लगातार लेख्ने पढ्ने कामलाई अगाडि बढायौँ। लेखाइ पढाइमा म अलिकति राम्रै थिएँ। त्यो हिसाबले गर्दाखेरि स्कुलमै पढ्दाखेरि 9 कक्षा 10 कक्षामा पढ्दाखेरिदेखि नै अलिअलि साहित्यमा रुचि जागेको हो। मलाई चाहिँ पढाइमा अगुवा भएको हिसाबले मलाई गुरुहरूले पनि यो साहित्यिक क्षेत्रको नेतृत्व गर्नलाई हरेक शुक्रबार हुने साहित्यिक कार्यक्रममा चाहिँ भाग लिने, त्यसको नेतृत्व गर्ने, त्यसको चाहिँ एउटा कार्यक्रमहरू चलाउने, यस्तो खालका जिम्मेवारी दिँदाखेरि कमै उर्दै भए पनि जबरजस्ती जस्तै गर्दै भए पनि केही लेख्ने प्रयासहरू गर्दा गर्दै यो लेखन क्षेत्रमा मेरो रुचि चाहिँ बढेको हो। र त्यही 9 कक्षा 10 कक्षामा पढ्दाखेरि नै केही रचनाहरू सुनाउने क्रममै भैरव अरियालका केही पुस्तकहरू पढ्ने अवसर प्राप्त भयो। ती पुस्तकहरू पढ्दाखेरि उहाँले लेखेका केही रचनाहरूलाई चाहिँ प्यारोडी जस्तो बनाएर एक प्रकारले त्यसलाई चाहिँ शब्दहरू यताउति पारेर आफ्नो बनाएर साथीभाइहरूको माझमा सुनाउँदाखेरि त्यसमा एकदमै साथीहरू गुरुहरू चाहिँ रमाउनु भएको, खुसी हुनुभएको, हाँस्नु भएको देखेर लाग्नु त हास्य व्यङ्ग्यतिर पो रहेछ कि के हो भन्ने जस्तो एउटा भित्र चेतना, त्यो खालको एउटा जागृत भएर म बिस्तारै हास्य व्यङ्ग्यतिर लागेँ। र त्यस पछाडि चाहिँ अनि म पुरै हास्य व्यङ्ग्य क्षेत्रलाई नै मैले चाहिँ अँगालेर अगाडि बढेको। 43-44 सालतिर केही हास्य व्यङ्ग्यका पत्रिकाहरू सम्पादन गरेँ। त्यस पछाडि केही रचनाहरू, कविताहरू लेख्दै 2050 सालमा मेरो एउटा पहिलो कृति घिटी घिटी बाँचेर भन्ने सहरमा भन्ने एउटा पहिलो कृति निस्कियो काठमाडौँमै आएपछि। त्यस पछाडि 55 सालमा सिस्नु पानी नेपालको स्थापना भएपछि चाहिँ
वास्तवमा धेरै अब लेखकहरूसँग हास्य व्यङ्ग्यकारहरूसँग आफूभन्दा अग्रजहरूसँग प्रखर व्यङ्ग्यकारहरूसँग भेटघाट हुने, अध्ययन गर्ने, पढ्ने, त्यसमा संलग्न हुने, कार्यक्रमहरू चलाउने, लेख्ने, सिस्नुमानीका गतिविधिहरूमा सहभागी हुने क्रम भएपछि यसले अलिकति तीव्रता लियो, गति लियो र सबैभन्दा मुख्य कुरो चाहिँ निरन्तरता। सबै एकदमै लागिरहने। सबभन्दा पहिलो कुरो त हरेक मान्छेसँग त्यो एउटा प्रतिभाभित्र केही न केही बिउ त हुनु नै पर्छ होइन। त्यो अब कहाँ हुन्छ त्यो अब यो साहित्य, सङ्गीत, कला भन्ने कुरा त्यत्तिकै त आउँदैन। बल गरेर, बल जस्ती घोटेर मात्रै, कोसिस मात्रै गरेर गर्छु मात्रै भनेर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। केही प्रतिभा हुनुपर्छ त्यसमा, अनि मलजल त्यसमा चाहिँ एउटा वातावरणले, सङ्गतले, मेहनतले त्यसलाई चाहिँ बढाउँदै उजागर गर्दै लाने हो। र यसो गर्दै निरन्तर गरिरहँदाखेरि, लेखिरहँदाखेरि चाहिँ यो अवस्थामा आइपुग्यो जस्तो लाग्छ। अब अलिकति समाजले पनि, यहाँहरू सबैले, एउटा सञ्चार माध्यमहरूले, पाठकहरूले, श्रोताहरूले पनि रुचाइदिनु भयो, मन पराइदिनु भयो र आजको यो अवस्थामा आइपुगे जस्तो मलाई लाग्छ। दर्जनौं देश, दर्जनौं किताब, दर्जनौं सङ्घ संस्था, दर्जनौं मान्छेहरूसँगको सहकार्य गरिरहँदाखेरि हामीलाई दिएको सन्तुष्टि भनेको त्यही नै होला नि, होइन र सर? एकदमै असाध्यै ठुलो सन्तुष्टि भनेको पुरस्कार भन्ने चिज त म पुरस्कारलाई त्यति धेरै ठुलो कुरा मान्दिनँ। तर अब त्यो अब जसले सम्मान गर्छ, सम्मानका लागि हामीले पनि सम्मान गर्नुपर्छ। तर म पुरस्कारका लागि भनेर कहिले सोच्दा पनि सोच्दिनँ, पुरस्कारका लागि भनेर म कहिले लेख्दा पनि लेख्दिनँ। अब म कहिले प्रतिस्पर्धाहरूमा पनि मैले त्यति भाग लिइनँ। पहिला स्कुल पढ्दा गरेँ, त्यस पछाडि त्यतिकै त्यो खालको वातावरण पनि भएन, प्रतिस्पर्धाहरूमा पनि मैले त्यति भाग लिइनँ। र अहिले पछिल्लो चरणमा पनि मैले केही पुरस्कारहरू प्राप्त गरेको छु। ती सबै अचानक मैले नसम्झेका पुरस्कारहरू मलाई त्यसरी आइलागेको छ होइन। अब कर्म गर फलको आश नगर भने जस्तै हैन त सर? हो त्यसरी आइरहेको छ होइन। यो अब अहिले भैरव पुरस्कार अब नेपाली हास्य व्यङ्ग्य साहित्यको क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार नै हो। अब बासिदेव लिङ्गदेन पुरस्कार र भैरव पुरस्कार रकमको हिसाबले यी बराबरी छन्। तर एउटा भैरव अर्यालको जुन एउटा विराटता छ, एउटा उचाइ छ, एउटा सम्मान छ, हामी सबैका हामी एउटा महागुरु मान्छौँ हास्य व्यङ्ग्यका। उहाँसँग जोडिएको सबैभन्दा ठुलो पुरस्कार पनि यसरी चाहिँ मैले चाहिँ नसोचेको मलाई प्राप्त भयो होइन। उसले प्राप्त भयो, यो पनि मेरा लागि एउटा यो त ठुलो एउटा सम्मान भइहाल्यो। त्योभन्दा पनि सबैभन्दा ठुलो सम्मान चाहिँ मैले आम दर्शकहरूबाट, श्रोताहरूबाट पाएको सम्मान होइन। देश विदेश, गाउँ घर जहाँसुकै जाँदाखेरि पनि यो बा कविता लेख्ने तपाईँ होइन, मुला कविता तपाईँको होइन, ओहो तपाईँको युट्युबमा हेरेका थियौँ, ओहो ल आज तपाईँसँग भेट भयो होइन, भिडियोमा युट्युबमा देखेको आज प्रत्यक्ष तपाईँसँग भेट भयो भनेर जो जति पनि आम दर्शकहरू, श्रोताहरू, मेरा शुभचिन्तकहरू भेटिनुहुन्छ, त्यो भेटिएका बेलाको क्षण जस्तो आनन्द चाहिँ मलाई अरू बेला हुँदैन। हाम्रो सम्पत्ति भनेकै त्यही हो होइन त सर? एकदम हो नि हाम्रो सम्पत्ति, ठुलो सम्पत्ति, महासम्पत्ति। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ है सर। मलाई चाहिँ एउटा कुरा के सोध्न मन लागेको भनेदेखि हामी राजधानीमा जति हास्य व्यङ्ग्यका कार्यक्रमहरू हुन्छन्, राजधानी पछाडिका केही जिल्लाहरूमा हामीले हास्य व्यङ्ग्यलाई हेरिरहेका छौँ। तर त्योभन्दा पछाडि हामीले हास्य व्यङ्ग्यलाई चाहिँ अझै पनि फैलाउन, फस्टाउनको लागि केही कामहरू गर्नुपर्ने देखिन्छ होइन सर? सरको तर्फबाट चाहिँ अब हास्य व्यङ्ग्यका लागि गर्नुपर्ने, क्षेत्र गर्नुपर्ने कामहरू चाहिँ के हुन सक्ला नि त? साहित्यमा लाग्ने भनेको मान्छेहरूको आफ्नो एउटा रुचिको विषय हुँदो रहेछ होइन। यसमा कसैलाई कर लगाएर गर भनेर पनि हुँदो रहेछ। म अलिकति अब हेटौँडाको कुरा गर्न चाहन्छु। हेटौँडामा आरसी रिजाल सर हुनुहुन्थ्यो। उहाँ हास्य व्यङ्ग्यमा रुचि राख्ने, हास्य व्यङ्ग्यमा काम गर्ने, अब योगदानका हिसाबले त अहिलेको समयमा हास्य व्यङ्ग्य लगायत साहित्यका लागि चाहिँ मरिमेटेर लाग्ने मान्छे उहाँ जतिको अहिले अर्को कोही पनि छैन। उहाँले जुन बिउ रोप्नुभयो, अनि त्यस पछाडि थुप्रै त्यहाँ चाहिँ एकपछि अर्को गर्दै हास्य व्यङ्ग्यको क्षेत्रमा लाग्नुभयो। यसरी एउटा अगुवा अलिकति हुनुपर्ने रहेछ।
हामीले सिन्धुपानी नेपालले चाहिँ स्थापना गरे पछाडि थुप्रै ठाउँमा विराटनगरमा, झापामा, चितवनमा, दाङमा, पोखरामा पनि शाखाहरू गठन गर्ने प्रयत्न गर्यौँ। अनि त्यहाँ शाखाहरू सुरुमा चाहिँ गठन भए, तर त्यहाँको साथीहरूले त्यसलाई चाहिँ अगाडि बढाइराख्न सक्नु भएन। हामीले धेरै कार्यक्रमहरू धेरै ठाउँमा घुमेर गर्यौँ, उहाँहरूसँग मिलेर पनि गर्यौँ होइन। अब हेटौँडा चाहिँ स्वतस्फूर्त रूपमा आफै अगाडि बढ्दै बढ्दै गएर आज यति चाहिँ धेरै कार्यक्रम, अहिले हाम्रो केन्द्रको भन्दा पनि धेरै कार्यक्रमहरू, धेरै राम्रा कार्यक्रमहरू चाहिँ झन्झन स्तरीय कार्यक्रमहरू गर्दै गइरहेको छ। तर ती अरू ठाउँहरूमा यसरी हुन सकेनन्। यसरी हेर्दाखेरि चाहिँ हामी सबैमा यसमा रुचि राख्ने मान्छेहरूमा स्वतस्फूर्त रूपमा त्यो खालको एउटा जागरण आउनुपर्छ भन्ने पनि मलाई लाग्छ। अब त्यसदेखि बाहेक चाहिँ बेला बखत कतिपय सङ्घ संस्थाहरूले कार्यक्रमहरू गरेर यसलाई फलाउने फुलाउने खालको कार्यक्रमहरू पनि गरिराखेकै छन्। अब सिस्नुपानीले पनि बेला बखत यस्ता खालका कार्यक्रमहरू ठाउँ ठाउँमा घुमेर गएर कार्यक्रमहरू गरेको छ। र राज्यको तर्फबाट त अब अहिले सरकारहरूलाई भन्नै हुँदैन, बडा सरकारहरू अप्ठ्यारामा छन्। किनभने उहाँहरूलाई आफ्नै सत्ता, आफ्नै कुर्सी, आफ्नै सिंहदरबारलाई जोगाउनका लागि धौधौ छ। उहाँहरूले सङ्गीत कला साहित्यका लागि केही गर्नु होला भन्ने त हामीलाई लाग्दैन। अहिले जति पनि सरकारी संस्थाहरू साहित्यका लागि भनेर गठन भएका छन्, तिनीहरूका गतिविधिहरू हेर्दा पनि हामी चाहिँ अब रुनुकी हाँस्नुको अवस्थामा छौँ होइन। त्यसले गर्दाखेरि अब हामीले नै अब जे जति गरिरहेका छौँ र सबभन्दा मुख्य कुरा चाहिँ स्वतस्फूर्त रूपमा हामीलाई नै जागरण गर्नुपर्छ यो क्षेत्रमा लागेका। जसरी एउटा हेटौँडालाई चाहिँ उदाहरण बनाएर अरू ठाउँका हाम्रा साथीहरूले पनि काम गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हाम्रो वासुदेव लुइटेल बुद्धको बिनाजु हुनुहुन्थ्यो होइन। यतिखेर हाम्रो लक्ष्मण सरले चाहिँ हाम्रो बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष र हास्य व्यङ्ग्यका महत्त्वपूर्ण हस्ती भन्छु आरसी रिजाल सरलाई चाहिँ एउटा उपाधि प्रदान गर्नु भएको छ। भर्खरै काठमाडौँमा नै त्यो उपाधि पाउनु भएको भनेर आरसी सरले भनिरहनु भएको थियो होइन। भूतको सालो भनेर त्यो उपाधि पाउनु भएको छ। सायद यहाँहरूकै मायाले गर्दाखेरि पनि आरसी सर अझै अग्रसर भएर काम गरिरहनु भएको छ। भूतको बिनाजु र भूतको यो सालोसँगको जुन हास्य व्यङ्ग्यको एउटा सम्बन्ध छ, त्यो सम्बन्ध चाहिँ निरन्तर रूपमा अगाडि बढी नै रहोस् र हजुरहरूको माया साथ हामीले सधैँभरि पाइरहौँ। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। एउटा हास्य व्यङ्ग्य कविता सुनौँ र हामी कार्यक्रमलाई बिट मार्छौँ। अब हुन्छ। अब हामी बुढ्यौली साहित्यको चर्चा गरिरहेका छौँ। थोरै बुढ्यौलीको गर्यौँ, थोरै हास्य व्यङ्ग्यमा पनि जोड्यौँ हामी होइन। अब हामी चाहिँ बुढ्यौलीका हामीले 2टा कविताहरू सुन्यौँ। अब हामी चाहिँ एउटा हास्य व्यङ्ग्य कविता सुन्ने सर। हुन्छ, म एउटा कविता सुनाउँछु। बाहिर निस्कनु स्वास्थ्यका लागि हानिकारक छ। बाहिर चर्को घाम छ कमरेड, बाहिर चर्को घाम छ कमरेड, समस्याको जाम छ, धुलो धुवा र दुर्गन्ध छ, हुलदङ्गा लुटपाट र नेपाल बन्द छ। सुतिरहनुहोस् कमरेड, मायालुको अङ्गालोमै बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। भित्र छ बोतल भित्रै छ मात, भित्र छ बोतल भित्रै छ मात, भित्रै छ 84 व्यञ्जनको खात, भित्र छ सेमिनार साप्रा र सुकुटी, भित्रै छ देशको राष्ट्रिय ढुकुटी। टोकिरहनुहोस् कमरेड कुटुकुटु हाड, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। वास्तवमा हाम्रा भित्र बसेका कमरेडहरू पनि ज्येष्ठ नागरिक भइसक्नु भएको छ, तर उहाँहरू कहिल्यै बाहिर निस्कन चाहनुहुन्न। भित्रै चाहिँ आफ्नो सम्पूर्ण जीवन सत्तामै समर्पण गर्नु भएको छ। यो पनि बुढ्यौली साहित्यसँग जोडिएकै छ। बाहिर त बाढीमा डुबेका झोपडीहरू छन्, अनिकालले सुकेका कङ्काल र खोपडीहरू छन्। अदालत बाहिर छ, न्यायाधीशहरू भित्रै छन्, कानुन बाहिर छ, वकिलहरू भित्रै छन्। बाहिर त फुटेका खुट्टाहरू मात्रै छन् कमरेड, टोपी लगाएका टाउकाहरू भित्रै छन्। बाहिर विपक्षीहरू मात्रै छन् कमरेड, समकक्षीहरू भित्रै छन्। जमिरहनुहोस् कमरेड म्यारिजमै बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक। झन्डा भित्रै छन् कमरेड, झन्डा भित्रै छन् कमरेड, भित्रै छन् झन्डा गाड्ने चिल्ला गाडीहरू भित्रै छन्। गाडीमा अडेस लागेका तिर्ना उर्स र ढाडीहरू, भित्र छ बन्डा भित्रै छ भाग, भित्र छ रति भित्रै छ राग। बाहिर निस्की सक्नु छैन कमरेड, दिउँसै पनि मध्यरात झैँ अन्धकार छ।
भित्र रातमै पनि झलझलाकार छ। छचिरहनुहोस् कमरेड चर्पीमै, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक। स्वास्थ्यको लागि हानिकारक छ होइन त? एकदमै हानिकारक। उहाँहरू बाहिरै बसिरहनुहुन्छ, हामी जनता उहाँहरू भित्रै बसिरहनुहुन्छ, हामी जनता बाहिरै बसिरहन्छौँ र समस्या देखिरहन्छौँ। समाधान उहाँहरूले कहिले गर्नुहुन्न। हामी कार्यक्रमको अन्त्यमा छौँ सर। हामीले थोरै बुढ्यौलीको बारेमा कुरा गऱ्यौँ, थोरै हास्य व्यङ्ग्यको बारेमा कुरा गऱ्यौँ। यो चाहिँ खासमा बुढ्यौली साहित्य समाज मकवानपुरले हरेक 15 दिनमा प्रसारण गर्ने कार्यक्रम हो र तपाईँलाई हामीले यसरी जोड्न पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ, हर्षित छौँ। हामी कार्यक्रमको अन्त्यमा भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो यो कार्यक्रमलाई अझै प्रभावशाली बनाउनको लागि यहाँका केही सुझाव। यो एउटा पहिलो कुरो त बुढ्यौली साहित्य भनेर नेपालमा हाम्रो चट्याङ मास्टर कृष्ण मुरारी गौतमले एउटा विचार ल्याउनु भयो। त्यो विचारलाई यसरी एउटा रेडियोको माध्यमबाट प्रचार प्रसार गर्नेलाई यसलाई स्थापित गर्ने काममा रेडियो थाहा मार्फत यो बुढ्यौली साहित्य भनेर यहाँहरूले जुन गरिराख्नु भएको छ, यो अत्यन्तै प्रशंसनीय छ। बाल साहित्य हुने, किशोर साहित्य पनि केही मात्रामा हुने, अनि अरू विभिन्न किसिमका रसमा चाहिँ साहित्य हुने, अनि बुढ्यौली चाहिँ अब जुन भोलि गएर मुलुक बुढाबुढीहरूको ज्येष्ठ नागरिकहरूको बाहुल्य हुने अवस्थातिर अगाडि बढिरहेको छ, उहाँहरूका लागि चाहिँ एउटा साहित्य नहुने, उहाँहरूको जागरणका लागि, उहाँहरूको सेवाका लागि, उहाँहरूको सुविधाहरूको लागि आह्वान गर्ने, उहाँको विचारहरूलाई प्रतिनिधित्व गर्ने जुन साहित्य एउटा बुढ्यौली साहित्य भनेर नेपालमा सुरु भएको छ, र यसलाई चाहिँ यो बुढ्यौली साहित्य मार्फत यहाँहरूले जुन रेडियो कार्यक्रम समेत गरेर यो पहिलो पटक नै होला नेपालमा, सायद अब अरू रेडियोबाट बुढ्यौली साहित्य भनेर आएको छ छैन मलाई थाहा भएन। त्यसका लागि चाहिँ यहाँहरूलाई धेरै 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 धन्यवाद, आभार। र यसलाई चाहिँ अब बिस्तारै अब हामी यहाँहरूले पनि प्रयत्न गरिराख्नु भएको छ, अरू के कसो गर्नुपर्छ होइन, यो गर्दै जाउँ, हुँदैछ। यसमा अब आगामी दिनमा यसमा चाहिँ खड्केका विषयहरू थप्दै लैजाउँ होइन। सबभन्दा पहिलो कुरो यसलाई निरन्तरता दिउँ र यसलाई फैलाउँ। यसलाई अझ मुलुकका यो अहिले 2टा रेडियो छ, मुलुकभरिका अनेकौँ रेडियोहरूबाट यसलाई प्रसारण हुने गरीको व्यवस्था मिलाउँ। मेरो एकदमै धेरै धेरै यहाँहरूलाई शुभकामना, धन्यवाद छ। हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अघि नै मैले बधाई दिइसकेको छु। यस वर्ष भैरव गुठीबाट भैरव अरियाल हास्य व्यङ्ग्य स्मृति सम्मान प्राप्त गर्दै हुनुहुन्छ, त्यसको लागि हजुरलाई धेरै धेरै बधाई र कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन्छौँ। हस्त, नमस्ते। धन्यवाद उहाँहरू दुवैजनालाई, अनिता न्यौपाने र लक्ष्मण गामनागेज्यूलाई। अबको क्रममा प्रस्तुत गर्दैछौ सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नु भएको शोक स्मृति काव्यको 5 श्लोक कविता वाचन कवि पुरुषोत्तम आचार्यको आवाजमा। चलेनन् इच्छाले अवयव हरे अर्ध जीवका, चलेका आधाले असहज बने कार्य तिनका, लठेब्रो जिब्रोले वचन तिनको लरबर भयो, लडिन लाचारीले नयन बहले झरझर भयो, उठेको बस्ती झैं तब घर भयो खण्डहर नै, जता हेरौं देख्थे अति बिरसिला दृश्य सब नै, डसी औडाहाले फिट फिट हुँदै अस्थिर थिए, अवस्था आमाको अनुभव गरी व्याकुल थिए, बसेथे छेवैमा अति विधि अँधेरो मुख गरी, नियाल्दा आमाको गतिविधि मकाम थे थरथरी, झरी पर्ला जस्तो पनि हुन गयो धुम्म मनमा, बने एको होरो नजर अडिए टक्क तिनमा, रसाए आमाका नयन मुटु फुट्ने सकसले,
बगे मेरा आँखा सहन नसकी चोट दिलले पुछे हत्केलाले विमुख मभए झट्ट उनको रुवा बासी चल्दा मन हुडलियो अन्य सबको मलाई डाकेरै नजिक रहने आग्रह गरिन् बसे गोडा नेरै करुण दिलले व्याकुल भइन् कुरा भन्नै खोज्दा गहभरि भयो नेत्र जलले उनी रोइन् पीडा सहन नसकी व्यग्र मनले उनी रोइन् पीडा सहन नसकी व्यग्र मनले। धन्यवाद। धन्यवाद लेखनका लागि श्रीराम पाण्डे र वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रम हामीले प्रस्तुत गर्यौं व्यङ्ग्यकार सिस्नुपाइन नेपालका अध्यक्ष लक्ष्मण गामनागीसँग भएको वार्ता, यसै गरी श्रीराम पाण्डेको 5 श्लोक कविता। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा कार्तिक 25 गते बेलुकी 8:45 बजे पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तुता सुभाष खनालाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।